जय मसी, नमस्कार दर्शक। आज हामीसँग हुनुहुन्छ एकजना पाहुना, उहाँसँग आज हामी सानो अन्तर्वार्ता र उहाँको गवाई सुन्नेछौँ। हजुर, जय मसी। हजुर, जय मसी, नमस्कार। हजुरको शुभ नाम? मेरो वीर बहादुर तामाङ। को को हुनुहुन्छ परिवारमा? परिवारमा मेरो एउटा श्रीमती, एकजना छोरा, एउटा छोरी। तपाईँ पास्टर सेवकाई गरिरहनु? हजुर, म पास्टर सेवकाई। कुन चर्चमा गर्नुहुन्छ? म स्वतन्त्र ब्याप्टिस्ट चर्च, सुनसारी जिल्लाको प्रकाशपुरमा। कति वर्षदेखि गरिरहनु भएको छ? मैले त्यहाँ गरेको सेवाकाई गरेको 15-16 वर्ष भयो। 15-16 वर्ष निरन्तर रूपमा गरिरहेको छ। हजुर, कति छन् अहिले विश्वासीहरू? अहिले विश्वासीहरू लगभग 25-26 घर छ, परिवारहरू सेवा गरिरहनु भएको छ। तपाईँ चाहिँ कहाँ जन्मिनु भयो? म पहिले जन्मेको चाहिँ इन्डियाको आसाममा जन्मेको हो। हजुर। अनि म इन्डियाको आसाममा जन्मेपछि मैले प्रभुलाई चाहिँ मिजोराममा पाएको हो। मेरो बुवा चाहिँ अब नेपालकै हो, अब नेपाली उतै बसोबासो पनि गरेको हो। भनेपछि उहाँ काम गर्न जानुभएको थियो? पहिले सुरुमा चाहिँ हाम्रो अब सेनामा काम गर्थ्यो। हजुर। अनि त्यसरी नै हाम्रो पुर्खौलीहरू त्यसरी नै गएको हो, बाजेहरू। हजुर। अनि विवाह भयो वहीँ? मेरो विवाह नेपालमै भएको। नेपालमा भने बुवा मम्मीको चाहिँ वहीँ विवाह? बुवाको उतै विवाह भएको भयो। इन्डियामा हामी 6 भाइ दाजुभाइ, एउटा दिदी। अनि कसरी भयो तपाईँको शिक्षा दीक्षा? मेरो शिक्षा चाहिँ उतै इन्डियामै भयो, इन्डिया आसामको गहपुर, तेजपुर डिस्ट्रिक्ट। हजुर। गहपुरमा कतिसम्म पढ्नुभयो इन्डियामा? मैले 12 वर्षसम्म पढेँ। कसरी हुर्किनु भयो तपाईँ अब त्यहाँ? म चाहिँ पहिले अब बुद्धिस्ट ब्याकग्राउन्डबाट प्रभुलाई विश्वास गरेको, पछि त्यहीँ हुर्किनु भयो? म त्यहीँ हुर्केर। हजुर। बुवा मम्मी चाहिँ बुद्धिस्टलाई गर्नुहुन्थ्यो, बुद्धिस्ट ब्याकग्राउन्ड? उहाँहरू चाहिँ अहिलेसम्म बुद्धिस्टमै हुनुहुन्थ्यो, उहाँ बुवा आमा चाहिँ अहिले बित्नु भयो, छैन। हामी त अब सानोमा पढ्ने कामहरू गर्थ्यौँ। हजुर। अनि विशेष गरेर अब हाम्रो त उता माटोबारी खेती किसान पनि गर्थ्यो। हजुर। माटोबारीहरू चाहिँ प्रशस्तै थियो, होइन? त्यसरी नै हुर्क्यो, शिक्षाको लाइनतिरै अलिक लाग्यो। बढी चाहिँ शिक्षामा थियो, अनि तर पनि आमा बुवालाई सहायता चाहिँ पुरै गरियो, काम चाहिँ निरन्तर रूपमा निरन्तर गरियो गरियो। भनेपछि त्यहाँको चाहिँ त्यो बेलाको पढाइ राम्रै थियो? त्यो बेलाको पढाइ त एकदमै राम्रो थियो, किसानी पनि गरिरहनु भयो, होइन? त्यहाँ आमा बुवालाई सहायता गर्ने भयो, त्यसपछि धर्मकर्म पनि भइरहेछ। हजुर हजुर। अनि सुरुमा चाहिँ पहिलोपल्ट चाहिँ कसरी चाहिँ सुसमा सुन्नुभयो? म चाहिँ विशेष गरेर मेरो एउटा लक्ष्य, एउटा भिजन चाहिँ आर्मी बन्ने थियो, अनि त्यो आर्मी बन्ने चाहिँ मेरो ठुलो लक्ष्य थियो। त्यसैको सिलसिलामा मिजोराम गएको थिएँ, अनि त्यो मिजोराम जाँदाखेरि चाहिँ एउटा मिजो मिसनरीसँग मेरो एउटा भेट भयो, अनि त्यो उहाँको नाम चाहिँ एउटा डिपिची छिङबुङ्गा भन्थ्यो कि उहाँको मिजो भाषामा, अनि उहाँले चाहिँ मलाई यसुको बारेमा सुनाउनु भयो। आसामबाट इन्डिया मिजोराममा चाहिँ भर्ती हुनु गएको थिएँ, खास गरेर चाहिँ भने चाहिँ इन्डियन आर्मी, इन्डियन आर्मीको त्यहाँ हुने क्रममा एकजना मिसनरीसँग भेट भयो। हजुर हजुर। कसरी भेटघाट भयो उहाँसँग? उहाँ चाहिँ भेटघाट हुने क्रम चाहिँ कस्तो थियो भने, एउटा मेरो साथीले, उहाँको साथीको एउटा साथी भएको कारणले, अनि उहाँले चाहिँ मलाई भेटघाट गरायो, अनि उहाँ चाहिँ क्रिस्चियनको एउटा मिसनरी रहेछ, अनि उहाँले चाहिँ मलाई प्रभु यीशुको बारेमा भन्यो, होइन? त्यतिखेर म कठोरपन्थी अब बुद्धिस्टमै थिएँ, अब बुद्धिस्ट पनि के भनौँ, अब जुनलाई पायो त्यहीले मान्ने हो, होइन? मेन चाहिँ त्यही पनि मेरो चाहिँ अब विशेष गरेर ईश्वरप्रति एउटा आस्था चाहिँ धेरै बोकेको मान्छे, गहिरो प्रकारले तपाईँलाई आस्था गर्नुहुन्थ्यो? हजुर। के गर्नुहुन्थ्यो त्यो बेलामा, पूजा आजा गर्ने कि? त्यतिखेर चाहिँ मेरो चाहिँ पूजापाठहरू बिहान बेलुका हुन्थ्यो, अनि म कहिलेकाहीँ चाहिँ जङ्गलमा गएर पनि यसो प्रे गर्थेँ कि, अब जानी नजानी जसलाई पाए त्यही ईश्वरलाई नै अब पुकार्ने, मैले जानेको जति, त्यसरी चाहिँ मैले ईश्वरलाई एकतर्फबाट खोजिरहेको रहेछु। जङ्गलमा किन जाने? जङ्गलमा चाहिँ जाँदाखेरि अब मन हुँदाखेरि चाहिँ जाने, त्यहाँ जाँदाखेरि चाहिँ अलिक ईश्वरले मेरो प्रार्थनाहरू सुन्छ कि, मेरो प्रेहरू सुन्छ कि भन्ने एउटा आस्था विश्वास थियो। तपाईँ के को लागि चाहिँ प्रे गर्नुहुन्छ? म चाहिँ विशेष गरेर अब शान्ति, अब त्यस्तै शान्तिकै खोजीमा, हजुर, समृद्धिको खोजीमा, समृद्धि राम्रो होस् भन्ने कुरा, त्यो प्रकारको तपाईँको ब्याकग्राउन्ड थियो। र त्यसपछि तपाईँले सुसँग सुन्नुभयो विषय? त्यो समय मलाई अब सत्य ईश्वर भन्ने कुरा चाहिँ केही थाहा थिएन कि, ईश्वर चाहिँ छ भन्ने चाहिँ थाहा, तर एउटै ईश्वर भन्ने चाहिँ मलाई त्यो थाहा थिएन। पाप मृत्यु बारे मलाई केही पनि थाहा थिएन, त्यसमा यीशुको बारेमा त झन् केही नै थाहा नभएको। अनि तपाईँ एउटा
कट्टर मान्छे होइन एउटा धर्मकर्म डुब्नु भएको मान्छे, सुसमाचार सुन्नलाई तपाईँलाई अप्ठ्यारो महसुस भयो कि भएन? होइन, मलाई त सुसमाचार सुन्दा चाहिँ एक प्रकार खुसी लाग्यो। कस्तो लाग्यो भने पापको बारेमा मलाई थाहा थिएन, उसले पापको बारेमा भन्यो, सृष्टिको बारेमा भन्यो, ईश्वरको बारेमा भन्दा चाहिँ मलाई यस्तो कुरा चाहिँ एकदमै खुसी लाग्यो, इन्ट्रेस्ट लाग्यो, अझै सुन्ने इच्छुक भएको थिएँ। उहाँले के लामो समय सुनाउनु भयो कि तपाईँलाई? मलाई त्यो दिन चाहिँ फर्स्ट टाइममा चाहिँ मलाई आधा घन्टा जस्तो सुनाउनु भयो। त्यसपछि के तपाईँले सुरुमै ग्रहण गर्नुभयो कि? होइन, त्यसको पछाडि चाहिँ मेरो भेट हुने क्रम उसँग निरन्तर हुँदै गयो। अनि एउटा बाइबल दिएको थियो, नयाँ करारको रहेछ, त्यो पनि मैले पढ्न थालेँ। त्यहाँबाट झन्डै झन्डै मलाई चाहिँ प्रवेशप्रति आकर्षित हुँदै गयो, वचनप्रति। त्यो प्रकारले चाहिँ प्रवेशलाई म चाहिँ त्यतिखेरसम्म चाहिँ म पापी छु भन्ने चाहिँ मलाई थाहा थिएन, होइन? जब पापी छु भन्ने चाहिँ थाहा चाहिँ बाइबलबाटै मैले थाहा पाएँ, म पापी रहेछु भन्ने कुरा चाहिँ मैले थाहा पाएँ बाइबल पढ्दा चाहिँ। बाइबल पढ्दाखेरि पहिलोपल्ट थियो? पहिलोपल्ट, नभए म आफै म चाहिँ पापी छु भन्ने कुरा चाहिँ मलाई 10 मनमा 1 मन पनि थिएन, थाहा थिएन। तिमीलाई के सोच्नुहुन्थ्यो त्यो? त्यो त्यतिखेर अब अरूले परम्परागत जसरी गर्दै आउँथ्यो, होइन, पूजापाठ त्यही गर्ने चलन थियो, त्यस्तै गरिन्थ्यो है। मैले गहिरो रूपमा टिचिङ हुने त्यसमा थिएन, सामान्य आफ्नै प्रकारले ईश्वरलाई पुकार्ने हो। त्यसपछि यो मिसनरीको र बाइबलको कुराले तपाईँलाई प्रभाव पार्यो? प्रभाव पार्यो, हजुर। र अनि कसरी विश्वास गर्नुभयो त्यसपछि? अनि मैले त्यसको 3 महिना पछाडि चाहिँ मैले यीशु ख्रीष्टलाई संसारकै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास गरेर ग्रहण गरेँ। उहाँले नै मलाई ग्रहण गराउनु भयो। त्यहाँबाट चाहिँ निरन्तर मण्डली चर्चमा जानु थालेँ। त्यहाँबाट त्यसरी म अचानक त्यो हुर्किने क्रममा चाहिँ मेरो मन विचार पनि अब आर्मीमा भर्ती हुने इच्छा चाहिँ चेन्ज हुँदै गयो कि। आर्मीको लागि जानुभयो त्यो प्रवेश पाउनुभयो? अँ, प्रवेश पाएँ। चेन्ज हुने कारण चाहिँ के भयो, मैले जब त्यो शान्ति र उद्धार मुक्तिको कुरा पाएँ, त्यो चाहिँ म अरू मान्छेलाई पनि बताउँछु, मेरो घरना परिवारलाई पनि बताउँछु भन्ने कुरा चाहिँ मेरो एकदमै मनमा आयो। र त्यस कारण तपाईँले अब आर्मी चाहिँ यो हुनुभन्दा यो महत्त्वपूर्ण हो, हजुर, र त्यसपछि गर्नुभयो है। अनि त्यसपछि घर फर्किनु भयो? घर फर्केपछि चाहिँ त्यहाँबाट इसाई भएपछि चाहिँ धेरै विरुद्ध आयो मेरो चाहिँ। कस्तो विरुद्ध आयो? विरुद्ध आयो घरमा अब पस्नी नदिने, होइन, अब यो चाहिँ तैँले अब पुर्खादेखि नमानेको धर्म होइन मानिस, यो चाहिँ अब हुँदै हुँदैन, हाम्रो भित्र त्यो पस्ने हुँदैन, देउता राख्ने थानतिर पस्ने हुँदैन, यस्ता कुराहरू धेरै आयो मलाई सतहबाट आयो त्यहाँबाट। अनि त्यो सतहबाटलाई कसरी तपाईँले ट्याकल गर्नु? अनि सतहबाट आएपछि फेरि म मिजोरमै फर्केँ। मिजोरम फर्केपछि मैले 3 महिनाको छोटो तालिम गरेँ। तालिम पछाडि चाहिँ म अझै नै पक्त हुँदै गएँ कि, वचनलाई बुझ्दै गएँ, परमेश्वरको वचनलाई बुझ्दै जाँदाखेरि अझै अब त्यस्तो डरहरू हराउँदै जानु थाल्यो कि। पहिला त तपाईँ विश्वास गर्नुभयो, त्यहाँ घरमा आउनुभयो, त्यसपछि घरबाट सताबाट आयो, त्यो चाहिँ तपाईँको परिवारबाट आयो कि तपाईँको साथीभाइबाट आयो कि समाजबाट आएको थियो? मेन चाहिँ मेरो दाजुभाइबाट नै आयो। किन उहाँहरूलाई यो चाहिँ हाम्रो धर्म जो भयो भन्ने भयो कि वा के भयो? होइन, हाम्रो धर्मलाई छोडेर तैँले अब यस्तो धर्म मानिस हामीले सुन्दै नसुनेको, अब यो एकदमै यो कस्तो खालको धर्म, यो त एकदम हाम्रो परिवारमा नभएको, यस्तो विभिन्न कुराहरूले मलाई भन्न थाल्यो। तर त्यो समय मेरो आमाले चाहिँ मलाई अलिक सहायता गर, उसले सहायता गर्नुभयो भन्दा चाहिँ अब उहाँले चाहिँ मेरो सपोर्टमा बोल्नुभयो, जे गरोस् उसको खुसीले गरोस् होइन भन्ने यस्तो सपोर्ट चाहिँ मैले मेरो आमाबाट पाएको हो। अनि ड्याडीबाट के पाउनु भयो? बुवाबाट चाहिँ बुवाले पनि खासै चाहिँ भनेन, तर दाजुभाइहरूले चाहिँ अलिक निकै नै विरोध गरेको थियो। साथीभाइ समाजले के भने? साथीभाइ फेरि मेरो त आफन्तहरू चाहिँ सबै अब काकाहरू सबै बुद्धिस्ट नै लामा पढ्ने पढी लामाहरू थियो, उहाँहरूबाट पनि धेरै आयो, आफन्तबाट पनि आयो। र त्यसपछि तपाईँ फेरि मिजोरममै जानुभयो? अँ, मिजोरम भयो, बलियो हुनुभयो। अँ, बलियो हुने। त्यसपछि त्यो ट्रेनिङ पछि के भयो? ट्रेनिङ पछाडि चाहिँ मैले 3 महिना पछाडि फेरि 3 महिना 6 महिना चाहिँ तालिम गरियो। 6 महिना गरेपछि चाहिँ मैले त्यहाँबाट चाहिँ सेवाकाईतिर नै कदम चालियो, सेवाकाई नै गर्न सुरु गरियो। मिजोरममै गर्नुभयो? मिजोरममै
गस्पल टिम भन्ने एउटा टिममा मैले सेवकाई गर्न थालेँ। त्यहाँबाट चाहिँ म एकदमै धर्मको बारेमा, बाइबलको बारेमा बुझ्नु थालेँ, धेरै बुझेँ। हजुर, के सिकाउनु तपाईँहरूले विशेष त्यो टिममा रहेर चाहिँ? टिममा रहेर चाहिँ अब विशेष गरेर यीशु ख्रिस्टकै बारेमा, संसारको मुक्तिदाता चाहिँ यीशु नै हुनुहुन्छ भन्ने कुरा चाहिँ विशेष गरेर हामीले फोकस गर्ने कामहरू गर्थ्यौँ, अनि नसुनेकाहरूलाई सुनाउने कामहरू गर्थ्यौँ, विभिन्न ठाउँमा गएर चाहिँ सुसमाचार सुनाउने कामहरू गर्थ्यौँ। टिममै जानुहुन्थ्यो? टिम, हाम्रो टिम हुन्थ्यो, अनि त्यहाँको टिमको एउटा टिम लिडर हुन्थ्यो, उहाँको कमान्डमा रहेर हामी सेवाहरू गर्थ्यौँ। मानिसहरूले प्रतिक्रिया कस्तो जनाउनुहुन्थ्यो? त्यहाँ मिजोरममा त प्रायः त्यस्तो प्रतिक्रिया विरुद्ध त आउँदैन थियो। हामी जुन ठाउँमा जान्थ्यौँ त्यहाँ धेरै मान्छेहरूले प्रभुलाई विश्वास गर्थ्यो, ग्रहण गर्थ्यो। एक हप्ताको भित्रमा हामीले धेरैलाई ग्रहण पनि गराउँथ्यौँ। हप्ता हप्तामा हाम्रो कार्यक्रम भइरहन्थ्यो। कति वर्षमा तपाईँले त्यो सेवाकै गर्नुभयो? मैले त्यहाँ 6 वर्ष गरेँ। कामै तपाईँहरूको सुसमाचार त्यति नै, त्यस्तै त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ खाने क्वार्टर थियो, त्यो क्वार्टरमा बस्ने खाने। त्यो बेला कति वर्ष जवानै हुनुहुन्थ्यो होला? त्यतिखेर त म त एकदमै जवानै थिएँ। त्यो आजभन्दा 20-25 वर्ष, 28 वर्ष अगाडि नै होला। त्यसरी तपाईँहरूले यो दिनचर्या नै तपाईँको त्यस्तो छ 6 वर्षसम्म? 6 वर्ष सेवकाई गर्दै अनि घरमा पनि आउँथेँ, त्यहाँबाट चाहिँ बोल्नु सक्थेँ, अब भन्नु सक्थेँ, मान्छेलाई सम्झाउनु सक्थेँ। त्यतिखेर चाहिँ घरमा आउँदा के भन्थ्यो मान्छे? घरमा आउँदा पनि विरोध चाहिँ गर्थ्यो, तर विरोध गर्दा पनि मैले त्यसको एन्सरहरू दिनु सक्ने भएको कारणले उनले उति साह्रो विरोध गर्नु चाहिँ छोडेको थियो। कस्तो कस्तो प्रश्न उहाँले सोध्नुहुन्थ्यो, कसरी तपाईँले उत्तर दिनुहुन्थ्यो? ए, उहाँले चाहिँ अब त अब मरेकै जस्तो भइस् भन्नुहुन्थ्यो, होइन? त हाम्रो खानदानबाट चाहिँ अब त मरेको जस्तै भइस्, अब आमा बुवाको किस काम काज किने गर्न पाउँदैनस्, यस्ता विभिन्न कुराहरू भन्थ्यो उहाँले। तर त्यसको प्रतिक्रिया चाहिँ मैले दिन्थेँ कस्तो भने, अब मानिसको एकपल्ट मरण त्यहाँबाट इन्साफमा खडा हुनुपर्छ, अनि इन्साफबाट बच्नुको लागि चाहिँ यीशुलाई मात्रै विश्वास गरेर मात्रै हामी इन्साफबाट बाँच्न सकिन्छ भन्ने उनीहरूलाई चाहिँ प्रतिक्रियाहरू, प्रश्नको उत्तरहरू चाहिँ मैले दिन्थेँ। उहाँहरूले के भन्नुहुन्थ्यो? उहाँहरूले बिस्तारै बिस्तारै चाहिँ बुझ्दै जानुभयो। त्यहाँबाट त मान्छेहरू पनि लाँदै गयो, यसो ठुल सुसमाचार गर्ने अरू अरू मान्छेहरूले पनि, अनि अरूहरूले पनि भन्दा चाहिँ अनि उनीहरूले अलिक बुझ्न थाल्यो। त्यहाँबाट चाहिँ विरोध गर्नु चाहिँ छोड्यो, तर विश्वासमा चाहिँ उनीहरू कठोरपन्थी नै भएरै बसे, अहिलेसम्म छैन पनि। भनेपछि त परमेश्वरले अचम्म प्रकारको तपाईँको जीवनमा काम गर्नु? मेरो त एकदम अचम्म प्रकारको मेरो बलबाट हो। अब मैले कत्रो मेरो भिजन थियो, एम थियो, टार्गेट थियो, आर्मीमा जाने, पैसा कमाउने, होइन, विभिन्न ठुलो एउटा त्यसलाई सेक्रिफाइस गर्नु पऱ्यो मेन चाहिँ। अब मैले त्यो आर्मीको जागिर भन्दा पनि यीशुमा गरेको काम, यीशुले यीशुको सुसमाचारको इनाम चाहिँ मैले हेरेँ, पछिको इनाम चाहिँ जुन चाहिँ स्वर्गीयमा दिने इनामको कुरा चाहिँ मैले हेरेर त्यसलाई मैले अस्वीकार गरेको। तपाईँसँग के मिल्छ नि, यो तिमोथीको पुस्तकमा चाहिँ पाउले चाहिँ हजुर सिपाहीको विषयमा चाहिँ बताएको छ? हजुर हजुर हजुर, होइन। तपाईँ पनि अब आर्मी बन्नु जानुभएको, यहाँ पनि चाहिँ अब तिमोथीलाई चाहिँ तिमी चाहिँ आर्मी जस्तै चाहिँ हुनुपर्छ भन्ने कुरोले चाहिँ तपाईँको जीवनमा मेल खाएको देखिन्छ। हजुर हजुर, यसलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ? म चाहिँ अब ख्रिस्टको आर्मी नै भन, होइन, म ख्रिस्टको आर्मी हो। ख्रिस्टको आर्मीमा मात्रै शान्ति, होइन, आशिष अनि उद्धार मुक्ति त छँदैछ, यो संसारमा पनि शान्ति चाहिँ विशेष गरेर मैले प्राप्त गरेको हो। तपाईँ चाहिँ अब घर परिवारको पनि एक्लो विश्वासी? एक्लो विश्वासी, होइन। त्यसपछि तपाईँले चाहिँ अब नेपालमा कसरी आउनुभयो, विवाह कसरी भयो, त्यो डिटेलमा? म चाहिँ त्यहाँबाट सेवकाई गरेँ, होइन, त्यहाँ मिजोरममा 6 वर्ष गरिसकेपछि आसाममा आएर फेरि आसाममा 3 वर्ष सेवकाई गरेँ। त्यहाँबाट बेङ्गलोरमा गरेँ मैले 3 वर्ष। त्यसको पछाडि चाहिँ एउटा मणिपुरी थियो, त्यो मणिपुरीको थ्रुबाट चाहिँ नेपालमा सेवकाई गर्नु भनेर चाहिँ आएको हो। तर अगाडि त्योभन्दा पनि अगाडि म बुद्धिस्टमा रहँदा पनि आएको थिएँ, होइन, मेरो आफन्तहरू पनि अब नेपालमा धेरै छ, त्यसले पनि आउनु पर्थ्यो, होइन। तर अब चाहिँ म सेकेन्डपल्ट आउँदा चाहिँ प्रभुको काम गर्नु आएँ नेपालमा। नेपालमा अनि विराटनगरमा बसेँ 3 महिना, धरानमा 2 महिना बसेँ, अनि प्रकाशपुर चाहिँ मैले अब
लामो समयको सेवाकाई चुने त्यही ठाउँमा बसेँ। अनि त्यहाँबाट चाहिँ म अब सिङ्गल थिएँ, विवाहबारी गर्नुपर्छ भन्ने सबैबाट पनि एउटा भन्नु थाल्यो, अनि एक्लो रहनु असल पनि होइन भन्ने बाइबलमा पनि अनुसारलाई अनि मैले अगाडि गएर विवाह गरेको हो। तपाईँले अब प्रकाशपुरमै गर्छु भन्ने चाहिँ निर्णयमा कसरी पुग्नुभयो? प्रकाशपुरमा चाहिँ निर्णय अब भन्न सहरी क्षेत्रमा भन्दा पनि अलिक भित्रीमा गर्दा चाहिँ धेरै मानिसले प्रभुको सुसमाचार सुन्ने कुराहरू होइन अनि आफूलाई पनि सुविधा हुने कुराहरू अब भनौँ सहरी क्षेत्रमा रुपियाँ पैसाले अलिक ध्यान्नु नसक्ने कुराहरू अनि त्यसले गर्दा पनि अलिक भित्री गाउँलाई नै मैले चुनेको थिएँ। र त्यहाँ प्रकाशपुरमा कति सालमा तपाईँले चाहिँ सुरुवात गर्नुभयो? मैले सुरु गरेको 2008 चाहिँ सुरु गरेको हो प्रकाशपुरमा। प्रकाशपुरमा त्यो बेलामा त्यहाँ के सङ्गतिहरू अङ्ग्रेजी महिनाको है त सङ्गति थिएन कि के थिएन त्यहाँ चाहिँ सुरुबाट त्यहाँ सङ्गति थिएन कसैको सुरुबाट म एउटा शेर्पाको घरमा भाडा बसेँ, उनीहरू चाहिँ रोमन क्याथोलिक रहेछ, रोमन क्याथोलिकको घरमा भाडा बसेर अनि त्यहाँबाट मैले सङ्गति सुरु गरेँ अनि त्यही घर भाडा लिएर चाहिँ एकजना दुईजना तिनजना हुँदै हुँदै गर्दाखेरि अहिले 20-25 घर 30 घर चाहिँ अहिले विश्वासीहरू छ। हजुर, गाउँघरमा गएर सुसमाचार कति गाह्रो छ? एकदमै गाह्रो छ नि, अप्ठ्यारो छ गाउँघरमा। अब कति कुराहरू राम्रो पनि छ, कति कुरा अब गाह्रो पनि छ गाउँघरमा भनेको जस्तो सजिलो हुँदैन। जस्तो तपाईँले कस्तो कुरामा चाहिँ तपाईँले त्यो भोग्नु पऱ्यो, कस्तो कुरा तपाईँले फेस गर्नु पऱ्यो? पहिले आउँदा त मलाई साह्रै गाह्रो पऱ्यो, किनभने अब प्रकाशपुर भनेको त विकास त्यतिखेर भएको थिएन होइन, टावर पनि थिएन अनि त्यहाँ त एकदमै आउँदाखेरि त म त जङ्गलमै पसेको जस्तो लाग्थ्यो, किनभने उता अब इन्डियामा बसेको मान्छे होइन, अनि त्यहाँ आउँदा त जङ्गलमै जस्तो लाग्थ्यो। अनि एक प्रकारले त मैले फर्केरै जाने योजना पनि गरिरहेको थिएँ, तर परमेश्वरको आत्माले अगुवाई गर्नुभयो अनि त्यहाँ रहँदै जाँदा भिज्दै जाँदा त्यहाँको समाज गाउँ अनि साथीभाइ हुँदै भिज्दै गएपछि चाहिँ अलिक रहस्य पस्दै गएपछि राम्रो लाग्यो, खुसी लाग्यो। त्यहाँबाट त्यहाँबाट सङ्गति पनि बढ्दै गयो, विश्वासी पनि बढ्दै गयो, त्यसरी नै बढेको हो। सुरुवात कालमा चाहिँ सुरुवात वर्षमा चाहिँ गाह्रो हुँदै आयो, त्यसपछि चाहिँ भने जस्तो भन्नु एउटा चाहिँ उहाँको अगुवाई अनुसार चाहिँ हुँदै गयो हजुर। कस्तो कस्तो मान्छे तपाईँकोमा चर्चमा आयो त्यो बेलामा? त्यो बेलामा सबै नै समुदायको मानिसहरू आयो होइन, बुद्धिस्टहरू पनि आयो, अब हिन्दू पनि आयो, सबै थरीको नै आयो त्यहाँका मानिसहरू। विश्वास गर्नुभयो उहाँहरू? विश्वास गर्यो। अहिले कस्तो हुनुहुन्छ उहाँहरूको विश्वास? उहाँहरूको चाहिँ उहाँहरूको विश्वासहरू अहिले ठिक छ, एकदम राम्रै छ होइन। हामी लगभग 25-26 घर चाहिँ सङ्गति गरिरहेको छौँ अनि 100 भन्दा माथि नै छौँ सङ्गति गरिरहेको छौँ त्यसरी। यो तराई बेल्टमा अहिले के छ समस्या विशेष गरेर मण्डलीहरूको? तराई बेलमा समस्या भनेको अब गर्मीको समयमा धेरै समस्या हो होइन, मच्छरको समस्या, गर्मीको समस्या होइन, पानीको समस्या, बाढी पहिरोको, पहिरो त त्यस्तो जाँदैन तर बाढीले को चाहिँ एकदम समस्या नै हुन्छ। साथ दिने कामहरू, प्रोत्साहन दिने कुराहरू, प्रार्थना गर्ने कुराहरू गर्छौँ। समस्या आएपछि समाधानको उपायहरू पनि बाइबलबाट नै हामी अनुसार दिन्छौँ। हजुर, अनि हजुर अब लामो सेवाकाई गर्नुभएको पछि चाहिँ तपाईँले विवाह गर्नुभएको? हजुर हजुर। विवाह चाहिँ कसरी भयो तपाईँ? विवाह चाहिँ अब एउटा साथीको कनेक्सनबाट यसरी विवाह भयो होइन, अनि मेरो श्रीमती अब मेरै तामाङ नै हो होइन, अनि त्यसरी नै विवाह भयो। अब अहिले बालबच्चा सहित तपाईँ सपरिवार सहित हजुर प्रकाशपुरमा बस्नुहुन्छ? हजुर हजुर। लगभग हामी अब अन्तिमतिर छौँ, तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ? अब म के भन्न चाहन्छु भने प्रभु यीशुमा उद्धार छ, मुक्ति छ, जीवन छ, शान्ति छ, स्वर्ग राज्य प्राप्त छ, मानव जातिलाई पापबाट छुटकारा दिने यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ, उसको अलावा अर्को कुनै पनि छैन। सबै धर्म ग्रन्थले यीशुको बारेमा बताइएको छ, त्यो कुरालाई चाहिँ गहन रूपले मानिसहरूले लियोस् भन्ने म चाहन्छु। हुन्छ, धन्यवाद धेरै तपाईँको समयको लागि। हुन्छ, धन्यवाद। जय मसीह। जय मसीह। नमस्कार।